कमजोरीलाई आलोचना गरेर सुझाव दिएर सच्याएर बन्दै आएको पार्टी हो, त्यसै बनाएको पार्टी हो। यो कुनै गफ गरेर बनाएको पार्टी हो र यो यसो माटो भाँडाकुटै खेलेर बनाएको पार्टी हो र? त्यो त आन्दोलन सङ्घर्षबाट हुर्केको पार्टी हो। पार्टीमा निर्णयमा लेख्ने गुटबन्दी गर्न हुँदैन भनेर प्रतिवेदनमा लेख्ने होइन, नियावलीमा लेख्ने, अनि गुटबन्दी तपाईँ पनि गर्ने भएपछि म नि गर्छु, सबै गुटबन्दी गर्ने, अनि कार्यकर्ताले के सिकाउने? यो घटनाले नकारात्मक कुराले हामीलाई सकारात्मक शिक्षा पनि दियो। यो घटना नकारात्मक थियो, यसले हामीलाई नोक्सान बनायो, दुःख दियो, धेरै जनतालाई दुःख दियो। आफ्नो पेसा व्यवसाय काममा लागेर उत्पादनमा लाग्ने, विकासमा लाग्ने, निर्माणमा लाग्ने बेलामा घरमा खुम्चिएर बस्नुपर्ने, काममा खुम्चिएर बस्नुपर्ने जुन अवस्था बन्यो त्यो नकारात्मक कुरा हो। तर नकारात्मक कुराबाट हामीले सकारात्मक कुरा के सिक्नु पर्दछ भने अब यसबाट स्वास्थ्य क्षेत्रमा ठुलो उथलपुथल ल्याउनु पर्ने आवश्यक छ। कोही मान्छेहरू बोका लिएर डाँडा काँडातिर पिकनिकमा 50-60 जना जम्मा भएर रमाइलो गर्ने, नाचगान गर्ने, पिकनिक गर्ने, यो रमाइलो अवसर होइन। यो सङ्क्रमित रोग लागिरहेको बेला, महामारी फैलिरहेको बेला रमाइलो मनाउने बेला होइन, एक ठाउँ जम्मा भएर गुजुरिएर बस्ने बेला होइन। अहिले हामी पार्टी बनाएको त बिगार्नलाई हो र, जनतालाई उत्साहित बनाउनको निम्ति, जनतामा विश्वास दिलाउनको निम्ति, विकास समृद्धि गर्नको निम्ति हो नि। अनि अब भरङ्ग बनाएर जनतालाई तपाईँ भन्नुहोस् त अब यहाँ अब यो सबै कुरो नेतृत्व परिवर्तन गर्ने, सरकार परिवर्तन गर्ने, सबै नेतृत्व परिवर्तन गर्ने भन्न थाल्यो भने यहाँ राम्रो हुन्छ? नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म माधव पनेरू कोरोना विशेषको आजको यो श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा पनि हामी सबैलाई थाहा छ हामी अहिले महासङ्कटबाट गुज्रिरहेका छौँ। अर्थात् नेपालमा पनि कोरोना भाइरस सङ्क्रमण अन्त्यका लागि, रोकथामका लागि लकडाउन गरिएको छ। त्यसो त 200 भन्दा बढी देशमा कोरोना सङ्क्रमण देखिएको छ। अमेरिका जस्तो शक्ति राष्ट्र पनि अहिले कोरोनासँग लडिरहेको छ। हामी अहिले 50 जना सङ्क्रमित बोकेर बसेका छौँ। अर्थात् यो सङ्ख्याको हिसाबले एकदमै कम छ र पनि हामी सङ्कटमै छौँ, किनभने यो भुसको आगो जस्तो फैलने एउटा भाइरसको रूपमा आएको छ। नोभल कोरोना भाइरसको रोकथामका लागि सरकारले गरेको प्रयत्न, प्रदेश सरकारका प्रयासहरू र यसपछि पछिल्लो समयमा देखिएका राजनीतिक तरङ्गहरूसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा गण्डकी प्रदेश सभाका प्रमुख सचेतक अर्थात् नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, लमजुङ जिल्लाको इन्चार्ज माननीय मायानाथ अधिकारी। उहाँसँग कुराकानी गर्दैछौँ आजको कार्यक्रममा। यहाँलाई स्वागत छ। धन्यवाद। पहिलो कुरा त हामी अब कोरोनाबाटै सुरु गरौँ। कोरोना सङ्कटका लागि प्रदेशले केही कदमहरू चालिरहेको छ। अर्थात् अहिलेसम्म आउँदाखेरि हामी कोरोना सङ्क्रमितको सङ्ख्याको हिसाबले, प्रदेशको हिसाबले शून्य अवस्थामा आइसकेका छौँ। अर्थात् एकजना सङ्क्रमित निको भएर घर फर्काउनु भएको छ। तपाईँ यो क्षेत्रको प्रतिनिधिको हिसाबले हेर्दाखेरि यो प्रयासहरू पर्याप्त छन्? अर्थात् के अहिले तत्कालको यो क्रियाकलापहरूप्रति तपाईँको धारणा चाहिँ कस्तो छ? माधवजी धन्यवाद छ फेवा टिभी मार्फत। म धन्यवाद दिन चाहन्छु मेरा विचारहरूलाई सार्वजनिक गर्न मौका दिनुभएकोमा। कोरोना भाइरस कोभिड-19 भनेको त्यो कसैले बनाएर अगाडि सारेको विषय होइन। त्यो यो विषयमा कुनै प्रधानमन्त्रीले, न काङ्ग्रेसले, न कम्युनिस्टले, न कुनै पार्टीले, न कुनै धनी गरिबले, न पढे लेखे कसैले यो पहिला जानेर सिकेर आएको विषय होइन। यो चीनको वुहान भन्ने ठाउँबाट सुरु भएर अहिले विश्वव्यापी रूपमा फैलिएको छ। यो गरिबलाई मात्र लाग्ने, काङ्ग्रेसलाई मात्र लाग्ने वा कम्युनिस्टलाई मात्र लाग्ने भएको भए मान्छेले एउटा स्वादको विषय मान्थ्यो होला। तर यो धनीलाई पनि लागेको छ, गरिबलाई पनि लागेको छ, यो कम्युनिस्टलाई पनि लागेको छ, यो काङ्ग्रेसलाई पनि लागेको छ, यो अमेरिका जस्तो शक्ति सम्पन्न राष्ट्र हुँ भन्नेहरूलाई पनि यसले थला पारेको छ, चीन जस्तो राष्ट्रलाई पनि यसले प्रभाव पारेको छ, युरोपियन मुलुकहरूलाई पनि प्रभाव पारेको छ। त्यस कारणले हामी के बुझ्नुपर्छ भने चाहे गरिब मुलुक हुन् वा धनी मुलुक हुन्, सम्पन्न मुलुक हुन् वा कमजोर मुलुक हुन्, चाहे राजनीतिक दलको हिसाबले कम्युनिस्ट पार्टीमा लागेका हुन् वा काङ्ग्रेस पार्टीमा लागेका हुन्, जहाँसुकै हुन्, सबैलाई यो यसले प्रभावित पार्न सक्छ। यसको लागि कोही मित्र कोही शत्रु भएको देखिएन। त्यस कारणले एकताका सुरुमा चीनतिर फैलाउँदाखेरि कतिपय मान्छेलाई अन्त नि त्यहाँ लायो, ठिकै हो भन्ने जस्तो पनि लाएर केही मान्छेहरूले, केही शक्ति राष्ट्रका मान्छेहरूले त्यो व्यङ्ग गरेको पनि हामीले सुनेका थियौँ। तर अहिले यो संसारभरि फैलियो। त्यस कारणले यो सबैको साझा दुश्मन हो। कोरोना भाइरस कोभिड-19 भनेको सबैको साझा दुश्मन हो। जहाँसम्म नेपालको प्रश्न छ, नेपालमा
यो कुनै त्यस्तो पूर्वाधार पहिला थिएन, किनभने यो रोगै थिएन। यो रोगलाई यसरी तयार गर्नुपर्छ भन्ने विषय नै थिएन, केही पूर्वाधार थिएन। अहिलेको सरकारले गरेन भन्ने होइन, पहिलाको सरकार कसैले पनि तपाईँ हेर्नुहोस्, टेकु अस्पताल बाहेक नेपालमा सरुवा रोग सम्बन्धीको विशेष अस्पताल पनि कहाँ थियो र? विशेष इक्विपमेन्ट भनेको क्वालिटीयुक्त अस्पताल एउटा टेकु अस्पताल रहेछ। त्यो एउटा सरुवा रोग सम्बन्धी त्यो अस्पताल बाहेक अरू कुनै अस्पताल हामीले भएको थाहा पाइएन। न केन्द्रमै थिएन भने प्रदेशमा कसरी हुने, त्यो थिएन। त्यो अवस्थामा सबभन्दा पहिला त्यो सङ्क्रमितको जाँच गर्ने बेला पहिलो सङ्क्रमित जाँच गर्ने त हङकङ पठाएको, नेपाल सरकारले हङकङ पठाएको। त्यो अवस्था जिरोबाट सुरु गरेर नेपाल सरकारले अगाडि बढायो। अहिले लकडाउन छ, लगातार लकडाउन अगाडि बढिरहेछ। नेपाली जनताले त्यसलाई साथ दिइरहेका छन्, सबै राजनीतिक दलहरूले त्यसलाई साथ दिइरहेका छन्। सबै नेपालीको यस विषयमा यो आफ्नो र अर्को नबनिकन सबै एकजुट भएर सरकारको काम कारबाही योजनाहरूलाई साथ दिएको कारणले नै हामी सफल भइरहेका छौँ। म यो तपाईँको मिडिया मार्फत नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु, जसले कतिपय कमी कमजोरी भयो होला, कमी कमजोरी हुँदै थिएन, छँदै थिएन, म भन्न सक्दिनँ। कमी कमजोरी हुनसक्छ, सामानहरू वितरण गर्ने कुरामा कमी कमजोरी हुनसक्छ, ठाउँ ठाउँमा बेलामा पुर्याउने नपुर्याउने कुरामा कमी कमजोरी हुनसक्छ, परिचालन गर्ने कुरामा कमी कमजोरी हुनसक्छ, स्वास्थ्य कर्मीको अभाव भएको नभएको कुरामा व्यवस्थापनमा कमी कमजोरी हुनसक्छ। यी आदि आन्तरिक केही कमी कमजोरी पनि थियो होला, तर स्रोत साधनै थिएन, त्यस्तो स्वास्थ्य सामग्री नै थिएन। तपाईँले कहाँ पाउनु भएको थियो त्यो के हो चाहिँ पिसिआर भन्ने कहाँ थियो? यहाँ केही पनि थिएन। आरडिटी पिसिआरको व्यवस्था के थियो? केही पनि थिएन। त्यो सबको व्यवस्था गरेर अहिले चाहिँ सबै प्रदेशमा चाहिँ पिसिआरको चाहिँ टेस्ट गर्ने प्रणाली स्थापित गरेका छ। डेडिकेटेड अस्पतालहरू एउटा प्रदेशमा 2टा वा 3टा अस्पतालको व्यवस्था गरेका छ। सबै पालिकाबाट त्यसलाई प्रारम्भिक टेस्ट आरडिटी गर्ने व्यवस्था मिलाएको छ। यो सरकारले यो विषयमा एकदम महत्त्वपूर्ण काम गरेको छ। म पहिलो त नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले यति धेरै विश्व महामारी भइरहेको बेला अमेरिकाको न्युयोर्कमा मात्रै 15,000 20,000 मान्छे सङ्क्रमित भएर मरेको अवस्थामा नेपालमा त्यो स्थिति नआओस्, हाम्रो कामना छ। त्यो स्थिति नआउनको निम्ति नेपाल सरकारले जे प्रयत्न गरेका छ एकदम सकारात्मक छ, म धन्यवाद दिन चाहन्छु। जहाँसम्म गण्डकी प्रदेश सरकारको कुरा छ, गण्डकी प्रदेश सरकारले एकदम बेलैदेखि माननीय मुख्यमन्त्रीजीको नेतृत्वमा बेलैदेखि यहाँ उहाँको नेतृत्वमा यहाँका स्वास्थ्य कर्मीहरू, यहाँका सुरक्षाकर्मीहरू, यहाँका समाजसेवीहरू, जनप्रतिनिधिहरू सबले दक्षित भएर जुन काम गर्नुभयो त्यो कामको कारणले अहिले यति बेला आजको दिनमा हामी गण्डकी प्रदेशमा बसिरहँदाखेरि गण्डकी प्रदेश कोरोना भाइरस कोभिड-19बाट आज मुक्त छ भन्न पाइएको छ। भोलि के होला, भोलि समस्या आउला क्यार्ला थपिएला त हामी भन्न सक्दैनौँ। अहिले कोरोना मुक्त छ भन्न पाइएको छ। बागलुङमा 2 जना, एकजना अंशु सापकोटा भन्ने बहिनी र अर्को एकजना आमा, 2 जनाले चाहिँ 2 जनामा देखा पर्यो, 2-3 जनामा। त्यसमा उहाँ 2 जनाले आफ्नो कोर्स पुरा गर्नुभयो र सफल भएर स्वस्थ भएर उहाँहरू बाहिर निस्किनु भयो, आफ्नो ठाउँमा घर फर्किनु भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र कोरोना मुक्त गराउने त्यो उहाँलाई स्वस्थ बनाउने काममा स्वास्थ्य कर्मीहरूले जुन भूमिका खेल्नुभयो त्यहाँ बागलुङमा र हाम्रो प्रदेशका मुख्यमन्त्री लगायत सबै साथीहरूले जुन भूमिका खेल्नुभयो, म धन्यवाद दिन चाहन्छु। अहिले स्वास्थ्य क्षेत्रमा पूर्वाधार तयार गरेर खास गरी कोरोना भाइरसको सबै ठाउँमा पूर्वाधार तयार गरेर औषधि व्यवस्था गरेर स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, त्यहाँका जनप्रतिनिधिहरू परिचालन गरेर यसलाई महत्त्वपूर्ण उपलब्धिको रूपमा काम भइरहेछ। आगामी दिनमा हुन सक्ने कुनै पनि सम्भावनालाई टार्नको निम्ति, त्यसलाई सामना गर्नको निम्ति तयारी गर्ने, आफूलाई तयारीमा राख्ने कामहरू पनि भइरहेछ जस्तो लाग्छ। अब तपाईँले भनेको कुरा चाहिँ यस विषयमा स्थानीय तहका पूर्वाधारको विषयमा चाहिँ ठिक छ। पूर्वाधारको विषयमा हामी एकाध अब तुरुन्तै गर्नुपर्ने होइन, यो तत्कालै आएको एउटा सङ्कट पनि भयो। पूर्वाधार विकासमा हामी बामे सरेकै छौँ। त्यो जुन हामीसँग 0 पूर्वाधार थियो त्यो सन्तोषजनक देखिन्छ। तर जनशक्ति व्यवस्थापनको सन्दर्भमा अर्थात् स्वास्थ्य कर्मी परिचालनमा समस्या देखियो, प्रदेश सरकारले त्यो खालको मोबिलाइज गर्न सकेन भन्ने पनि कुरा छ नि। यो विषयमा चाहिँ के बुझ्नु भएको छ? भन्नेले त जे पनि भन्छ, मान्छेले के छ, एक थरी मान्छेहरू के रहेछ भने मैले प्रदेश सरकारका कमजोरी नै हुँदैनन् भने होइन। प्रदेश सरकारको म मन्त्री होइन, म एउटा प्रदेशको सरकारको सत्ता पक्षको प्रमुख सचेतकको हिसाबले मैले आफ्नो कुरा बुझेका कुरा भन्ने हो। तर प्रदेश भन्नेले के भन्छ भने कमजोरी नै हुँदैन त म भन्दिनँ। कसैका कमजोरी नै छैनन्, कमजोरी नै हुँदैन भन्ने कुरा पनि हुँदैन। काम गरेकै कमजोरी नै हो। काम नगर्नेको घरमा बसेर सिर गोडेर सुत्नेको के कमजोरी हुन्छ? जसले काम गरेको छ, जो फिल्डमा गएको छ उसको कमजोरी हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर तपाईँ भन्नुहोस् सङ्घ, प्रदेश र स्थानीय तहबिचको समन्वय गरेर अनडोर पोलिसीको मार्फत काम भइरहेछ। त्यसमा कोरोना भाइरसको जुन सङ्क्रमण छ त्यो सङ्क्रमणबाट जोगिनको निम्ति सुरुमा स्वास्थ्य कर्मीलाई पनि आवश्यक साधनहरू, स्रोतहरू नहुँदाखेरि अथवा त्यो पिपी अरूको आदि व्यवस्था बेलैमा नहुँदाखेरि सतर्कता अपनाउनु पर्यो होला, गाह्रो भयो होला। त्यो
त्यो प्रयोग त्यहाँ काम गर्न गाह्रो भयो होला, त्यसले केही अप्ठ्यारो डिस्टर्ब भयो होला। अब अरू सुरक्षाकर्मी अरू साथीभाइहरू पनि खट्न पनि सुरुमा गाह्रो भयो होला। कस्तो हो त्यो, त्यहाँ नजिक जान हुने हो कि होइन, नजिक गए पनि बिग्रने हो कि नजिक गए सर्ने हो कि भन्ने अवस्था भएर सुरुमा त्यस्तो समस्या भयो होला। जस्तो मैले सुने बागलुङमा चाहिँ कोरोना सङ्क्रमित त्यहाँ हाम्रो आमा बहिनीहरूलाई ल्याउनको निम्ति सुरुमा समस्या भएको थियो, पछि स्वास्थ्य कर्मीहरूले पहल कदमी गर्नुभयो, ल्याउनु भयो भन्ने मैले सुने। सुरुमा क्या हो कसो भनेर अपराधिक मान्छेहरूलाई अथवा अरू मान्छेहरूलाई डर पनि भयो होला, त्यो स्वाभाविक कुरा हो। तर अहिले त्यो अवस्था छैन। अहिले सबै ठाउँबाट, चाहे त्यो प्रदेश स्तरको प्रादेशिक अस्पतालमा होस्, चाहे उपप्रादेशिक अस्पताल होस् धवलागिरीमा, वा जिल्ला अस्पताल स्थानीय तहका स्वास्थ्य कर्मीहरू हुन्, सबै यो कामको निम्ति जुट्नु भएको छ। यो कामको निम्ति सरकारले आवश्यक पर्ने सामानहरू, आवश्यक पर्ने पिपिईहरू, आवश्यक पर्ने अरू स्वास्थ्यका सामग्रीहरू पनि व्यवस्था गरिरहेको छ। थप व्यवस्था गर्ने कुरा पनि प्रयत्न गरिरहेको छ। मैले सुनेको छु केन्द्रीय सरकारले पनि विदेशबाट पनि थुप्रै सामग्रीहरू ल्याएर अहिले विभिन्न ठाउँमा प्रदेशमा वितरण गर्ने काम गरिरहेको छ, गर्दै पनि छ, गरिरहेको पनि छ। त्यसले गर्दा आगामी दिनमा यसलाई चाहिँ सहज रूपमा यसलाई समाधान गर्ने, सामना गर्ने परिस्थिति बन्छ भन्ने मलाई लाग्छ। अब अहिले त हामी खास गरी सङ्क्रमितकै हिसाबले हेर्दाखेरि हामी एकदमै न्यून सङ्ख्यामा छौँ देशभरि नै हेर्दाखेरि। त्यो कारणले एकदम सहज जस्तो पनि लागेको छैन हामीलाई। ठिकै छ, यो खासै सङ्क्रमित पनि छैन होइन, तर यो सङ्ख्या स्वाट्टै बढेर जाँदाखेरिको थेक्न सक्ने स्थितिको आकलन त सरकारले गरेको होला नि। यहाँ अब एउटा प्रमुख सचेतकको हिसाबले हेर्दाखेरि त्यो खालको सामना गर्न सक्ने क्षमता हामीले डेभलप गरेका छौँ त। पहिलो कुरा तपाईँ हामीले कल्पना गरे जस्तो त्यो अवस्था नआओस् भन्ने हामी चाहन्छौँ। त्यो सङ्क्रमित भएर धेरै मान्छे भएर राख्ने ठाउँ नहुने परिस्थिति त्यस्तो आउँदैन होला। अहिलेसम्मको हाम्रो परिस्थिति, हाम्रो पूर्वाधार तयार, हाम्रा जनशक्तिको परिचालन, हाम्रो सबै कुराको होसियारीको कारणले त्यस्तो नहोला भन्ने मलाई लाग्छ। अब यहाँभन्दा बढेर अचाकली बढेर अब हामीले थेग्न नसक्ने गरी त्यो अवस्था बन्छ भन्ने मलाई लाग्दैन। किनभने हामीले बेलैमा अनुशासन कायम गरेका छौँ। अझै अनुशासन कायम नभएको छ भने सबै जनताहरूलाई, जनसमुदायहरूलाई हामीले अपिल गर्नुपर्दछ, अनुशासनमा राख्नुपर्दछ। लकडाउन लुज भए पनि, टाइट भए पनि हामी आफै अनुशासन भएरै यो रोगबाट मुक्त हुने रहेछ। हामी जति बढी अनुशासन हुन सक्छौँ, जस्तै भनौँ न मास्क लाउने कुरा, सेनिटाइजर प्रयोग गर्ने कुरा, डिस्टेन्समा बस्ने कुरा, यी जे जे कुरा सरकारले बारम्बार स्वास्थ्य कर्मीले भनिरहनु भएको छ, त्यस्ता कुराहरू हामीले बढीभन्दा बढी कार्यान्वयन गऱ्यौँ भने वास्तवमा त्यो रोगबाट टाढा रहने स्थिति बन्दो रहेछ, सामना गर्न सकिँदो रहेछ भन्ने बुझिएको छ। पहिलो कुरो त आत्मानुशासन हो, आफै अनुशासन बसेर यसलाई हल गर्ने हो। अहिले नेपालमा चाहिँ धेरैभन्दा धेरै त्यस्तो नफैलिनुको कारणमा मुख्य कुरा हाम्रो आत्मानुशासन हो। सरकारले गरेको प्रयास पनि हो, जनसमुदायले दिएको साथ पनि हो, सबै दलहरू, सबै समाजसेवीहरू, जनप्रतिनिधिहरूको मेहनत पनि हो। यसलाई म धन्यवाद दिन चाहन्छु। तर भोलिको अवस्था के हुनसक्छ भन्ने कुरा अहिले आकलन त गर्न सकिन्न। तर हामी पूर्वाधार अब हिजो थिएन, सकिएन भन्दैन। अबका दिनहरूमा यसले के शिक्षा दियो भने हरेक प्रदेश स्तरमा एउटा सरुवाहरूको अस्पताल आवश्यक रहेछ भन्ने कुरा शिक्षा दियो। पहिलो कुरा त तपाईँ हेर्नुहोस्, अहिलेसम्मको सरकारहरूमध्ये स्वास्थ्य क्षेत्रमा हामीले लगानी ज्यादै कम गरेका रहेछौँ। हेर्दा त धेरै नै देखिने, सरकारी गैर सरकारी गर्दा स्वास्थ्य क्षेत्रमा धेरै नै लगानी गरेको देखिने। तर रिजल्टमा आउँदा, अहिले एक्सनमा आउँदा हामीले सरकारलाई परेको अप्ठ्यारो, जनतालाई परेको अप्ठ्यारो समाधानको निम्ति अहिले कसले प्रयत्न गर्छ त भनेर आउँदाखेरि त अहिले त स्वास्थ्य क्षेत्र हाम्रो धेरै तल रहेछ भन्ने देखियो नि त। स्वास्थ्य क्षेत्र धेरै तल रहेछ भनेपछि त्यसलाई उकास्नु पऱ्यो। त्यसलाई उकास्नु पऱ्यो भनेको धेरै ठाउँमा त्यसको व्यवस्था गर्नु पऱ्यो र गुणस्तरीय अस्पतालहरू विकास गर्नु पऱ्यो। कम्तीमा प्रदेश स्तरमा टेकुमा मात्रै भएर भएन नि, काठमाडौँको टेकुमा मात्रै सर्वरोग अस्पताल भएर भएन नि। हरेक प्रदेशमा एउटा सर्वरोग अस्पताल चाहिँ गुणस्तरीय युक्त, साधनयुक्त सर्वरोग अस्पतालको आवश्यक हो। त्यसबारेमा प्रदेश सरकारले ध्यान दिनुपर्छ। अब सर्वरोग अस्पताल बनाउने, मैले सुनेअनुसार हाम्रो मुख्यमन्त्रीज्यूले अब एउटा चाहिँ सर्वरोग अस्पताल बनाउनुपर्छ भनेर कामहरू, योजनाहरू अगाडि सोचाइ बनाइराख्नु भएको मैले सुनेको छु। उहाँले सोचाइ बनाएको कुरालाई कार्यान्वयनमा लानुपर्छ। एउटा सर्वरोग अस्पताल चाहिन्छ। त्यस्तै अब आगामी दिनमा विशिष्टीकृत अस्पतालहरू, जस्तै डायलिसिस सेवा ठाउँमा गर्न नपाएर, जिल्लामा गर्न नपाएर, कोही जस्तै लमजुङका मान्छेहरू दमौली आउनुपर्ने, पोखरा आउनुपर्ने, पर्वतका मान्छेहरू कहाँ जानुपर्ने जुन अवस्था छ, यस्तो अवस्थालाई डायलिसिस सेवा जिल्लामा हुने परिस्थिति, मृगौलाको बिरामीहरूलाई दुःख पाउने, टाढा जानु पर्ने परिस्थिति भन्दा डायलिसिस सेवाहरू जिल्लामा गर्ने परिस्थिति सिर्जना गर्नुपर्छ। र विशिष्टीकृत अस्पतालहरू, क्यान्सरको, मुटुको, अरू त्यस्ता विशिष्टीकृत अस्पतालहरूको बारेमा पनि अब प्रदेशले आफ्नो लेभलमा विशिष्ट अस्पतालको स्थापना गर्नु पर्दो रहेछ भन्ने कुराको अनुभव यो घटनाले दियो। हामी
जे कुरा हुन्छ भएपछि भएपछि सोच्ने हाम्रो चाहिँ चलन छ। हामीलाई शिक्षा दियो। यो घटनाले नकारात्मक कुराले हामीलाई सकारात्मक शिक्षा पनि दियो। यो घटना नकारात्मक थियो, यसले हामीलाई नोक्सान बनायो, दुःख दियो, धेरै जनतालाई दुःख दियो। आफ्नो पेसा व्यवसाय काममा लागेर उत्पादनमा लाग्ने, विकासमा लाग्ने, निर्माणमा लाग्ने बेलामा घरमा खुम्चिएर बस्नुपर्ने, काममा खुम्चिएर बस्नुपर्ने जुन अवस्था बन्यो त्यो नकारात्मक कुरा हो। तर नकारात्मक कुराबाट हामीले सकारात्मक कुरा के सिक्नु पर्दछ भने अब यसबाट स्वास्थ्य क्षेत्रमा ठुलो उथलपुथल ल्याउनु पर्ने आवश्यक छ। धेरै गुणस्तरीय अस्पतालहरू विकास गर्नुपर्ने आवश्यक देखियो। जनशक्तिको व्यवस्थापन गर्नुपर्ने, शिक्षा र स्वास्थ्यलाई बढी ध्यान दिनुपर्ने देखियो। शिक्षामा जनशक्ति, यो क्षेत्रको जनशक्ति निर्माण गर्ने कुरा र स्वास्थ्यमा अस्पतालहरू निर्माण गर्ने कुरा, गुणस्तरीययुक्त साधनयुक्त अस्पताल निर्माण गर्नुपर्ने देखियो। त्यस्तै अरू क्षेत्रमा जनतालाई आत्मनिर्भर बनाउने कुरामा कृषि क्षेत्रमा उत्पादनमा लगाउनु पर्ने, उत्पादनमा ध्यान दिनुपर्ने देखियो। यो कुराबाट हामीले शिक्षा पनि ल्याएका छौँ। तर शिक्षा मात्रै होइन, अबका दिनमा अझै थप रिस्की हुन्छ कि अझै थप हामीले सामना गर्नुपर्छ कि भनेर पूर्वाधारहरू तयार गर्ने, ठाउँ ठाउँमा, पालिका पालिकामा, वडा वडामा, जिल्ला जिल्लामा, प्रदेश स्तरमा पनि त्यो ढङ्गको पूर्वाधार तयार गर्ने काम सरकारले गरिरहेको छ। अपुग छ, नपुगेको छ भने अझै थप प्रयत्न हामीले गर्नुपर्छ। महानगरले, नगरले, गाउँपालिकाले, प्रदेशले अपुग छ केही छ भने त्यसलाई पनि पूर्वाधार अझै बनाएर। अब तपाईँले भने जस्तै अब अहिले चाहिँ उत्पादनको कुरा पनि सँगै जोडिएको छ। अब मानिसहरू घरभित्र थुनिएर बसेका छन्, उत्पादन जिरो भएको छ र छिमेकीबाट आउनुपर्ने पनि अब नआउने अवस्था छ र ल्याउनु पनि आफैमा चुनौतीपूर्ण छ र त्यो खतराकै बिचबाट ल्याउनु परेको अवस्था छ। खाद्यान्नहरू ल्याउँदाखेरि भारतमा सङ्क्रमितको सङ्ख्या त्यति धेरै हुँदाहुँदै पनि हामीले ल्याइराख्नुपर्ने बाध्यता छ। यो बेलामा सरकारले यसलाई नै अवसरको रूपमा लिएर उत्पादन वृद्धि गर्ने सन्दर्भमा चाहिँ केही पोलिसी लेभलमा छलफल भएको छ कि छैन? यसमा यसरी बुझ्नुपर्छ माधवजी, हामी आतङ्कित हुनुहुन्न, सजग चाहिँ हुनुपर्छ, होसियारी चाहिँ अपनाउनुपर्छ। एक थरी मान्छेहरू यो विषयलाई आतङ्कको सृजना गरेर मान्छेहरूलाई घरबाट हात बाँधेर बाहिर पनि निस्किन, बाहिर जाँदाखेरि सोध्नु पर्छ। अथवा बाहिर त सरकारले ननिस्कि भनेको छ, बाहिर भनेको आफ्नो आँगनमा निस्किने कुरा, बाहिर भनेको खेतबारीमा जाने कुरा, आफ्नो खेतबारीमा मकै गोड्नको निम्ति, बस्तु बाबुलाई घाँसपात जानको निम्ति, घाँसपात लिएर ल्याउनको निम्ति, घरमा आफ्ना चाहिँ खेतीबारी करेसबारीमा काम गर्नको निम्ति पनि गर्ने कि नगर्ने, गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न जस्तो बनाएको छ। त्यस्तो होइन। आतङ्कित बनाउनु पर्ने जरुरी छैन, सजग हुनु पर्यो, आत्मअनुशासनमा रहनु पर्यो। तपाईँले आफ्नो घर वरिपरिको करेसबारीमा काम गर्नको निम्ति, तपाईँले आफ्नो खेती किसानमा, आफ्नो बारीमा जोत्नको निम्ति, आफ्नो बारी खन्नको निम्ति, मकै खेती गोड्नको निम्ति, तरकारी खेती लाउनको निम्ति, बाँझ जग्गा खन्नको निम्ति सरकारले पहिले पनि रोकेको छैन, पहिले पनि रोकेको होइन। ठुलो सङ्ख्यामा त्यहाँ जम्मा नहुनुहोस्, बाहिरबाट मान्छे नलानुहोस्, बाहिरका मान्छे ल्याएर त्यहाँ प्रयोग नगर्नुहोस् भनेको हो। नौलो मान्छेहरू आउनु गाउँमा आउन नदिनुहोस्, नौलो मान्छे आयो भने बाहिरबाट सङ्क्रमित आउन सक्छ, बाहिर नल्याउनुहोस्। अनि एकै ठाउँमा धेरै मान्छे जुटेर चाहिँ त्यो काम गतिविधि नगर्नुहोस्। तर तपाईँ दुई तिनजना डिस्टेन्स कायम गरेर तपाईँले आफ्नो उत्पादनमा काम गर्न सक्नुहुन्छ, खेतीबारीमा काम गर्न सक्नुहुन्छ, घरका कामहरू गर्न सक्नुहुन्छ भनिरहेकै छ, गरिरहनु भएको छ। गाउँतिर कतिपय मान्छेले गरिरहनु भएको पनि छ। निर्माणकै कामहरू पनि साना मसिना 2-3 4जनाले गर्ने काम त हिजो पनि गरिरहनु भएको छ, गर्न मिल्छ, नमिल्ने होइन। तर यसलाई नै आतङ्कको विषय बनाएर कामै गर्न हुन्न, छुनै हुन्न, बोल्नै हुन्न भनेर पनि प्रचार गरिएको छ। गलत कुरा हो एउटा। अर्को चाहिँ यो कोरोना भाइरस लाग्यो भनेपछि एउटा रमाइलो विषय बन्यो, रमाइलो कायदा फुर्सदको विषय बन्यो। यसबाट होसियारी अपनाउनु पर्छ भने जनतालाई सिकाउनु सट्टा कायदा फुर्सदको विषय बन्यो भनेर कतिपय ठाउँमा तास खेलेर 30जना 35-40जना जुटेर तास खेल्ने, एक थरी खेल्ने एक थरी हेर्ने, त्यो जमात भएर बस्ने, फुर्सदको सदुपयोग भएको छ भनेर ती मान्छेहरू गाउँमा आफ्नो उत्पादनमा काम गर्नेतिर भन्दा त्यो रमाइलो मनाउनेतिर लाग्ने। कोही मान्छेहरू बोका लिएर डाँडा काँडातिर पिकनिकमा 50-60 जना जम्मा भएर रमाइलो गर्ने, नाचगान गर्ने, पिकनिक गर्ने। यो रमाइलो अवसर होइन। यो सङ्क्रमित रोग लागिरहेको बेला, महामारी फैलिरहेको बेला रमाइलो मनाउने बेला होइन, एक ठाउँ जम्मा भएर गुजुल्टिएर बस्ने बेला होइन। यो सरकारले भनेको त्यसरी नगर्नुहोस् भनेको हो। त्यो गर्नुहोस् के भने हामीले आफ्नो ठाउँमा घरबारीमा, करेसाबारीमा, गाउँमा अलि डिस्टेन्स कायम गरेर आफ्नो उत्पादन त गर्नै पर्यो। उत्पादन तपाईँले गर्नुहुन्न भने खानुहुन्छ के, भोलि खानुहुन्छ के? सबै सरकारले मात्रै दिएर साध्य हुन्छ र? हामीले आफ्नो जग्गा बाँधो राख्ने, आफ्नो जग्गामा केही पनि नगर्ने अनि सरकारले दिएन भनेर मात्रै हुन्छ र? हुँदैन नि। हामीले पनि आफ्नो जग्गामा उत्पादन गर्नु पर्यो, आफूले सकेको उत्पादन गर्नु पर्यो, नपुगेको नसकेको सरकारले सहयोग गर्ने हो। एक। दोस्रो कुरा, खाद्यान्न आपूर्ति बाहिरबाट गर्ने कि नगर्ने, गर्दाखेरि सङ्क्रमितको सम्भावना हुन्छ भन्ने जहाँसम्म कुरा छ, सङ्क्रमितको सम्भावना हुन पनि सक्छ। तर त्यसलाई के गर्नु पर्यो भने जाँच पडताल राम्रोसँग गर्नु पर्यो, निगरानी राम्रोसँग गर्नु पर्यो। सीमा नाका, विदेश देशको चाहिँ नेपाल भारतको सीमा, नेपाल चीनको सीमामा पनि सरकारले कडाइ गरेकै छ। त्यो सीमा नाका कडाइ गर्नै पर्यो।
त्यहाँ चाहिँ स्प्रे गर्नुपर्छ कि त्यो आएको सामानलाई राम्रोसँग जाँच पडताल गर्नुपर्छ कि कोही कोही त्यही ट्रकभित्र लुकेर आइदिने पनि त सम्भावना छ नि, सङ्क्रमित मान्छे लुकेर आउने पनि हुनसक्छ। त्यो जाँच पडताल राम्रोसँग गर्नु पर्यो, त्यहाँ कडाइ गर्नु पर्यो, ती के सामान आएको छ त्यसको जाँच पडताल राम्रोसँग गरेर खाद्यान्न सामग्रीलाई भित्र पठाउनु पर्यो। एउटा त्यहीँ टाइट गर्नु पर्यो। खाद्यान्न सामग्री त ल्याउनै पर्यो, तर त्यसलाई राम्रोसँग जाँच पडताल गरेर मात्रै प्रवेश गराइदिनु पर्यो। आफ्नो नाकामा, देशको नाका, प्रदेशको नाका, पालिकाको नाका, वडाको नाकामा खाद्यान्न सामग्री ल्याउँदाखेरि जाँच पडताल गर्नु पर्यो। अर्को कुरा, तपाईँ आफ्नो गाउँठाउँहरू जहाँ जग्गा बाँझो छ, जहाँ चाहिँ बाँझो छ र खेतीपाती भएको छैन, यसलाई तपाईँ हामीले अब अवसरको रूपमा लिएर विदेशमा गएका मान्छेहरू देशमा ठिक भएन विदेशमा राम्रो हुन्छ, देशमा रोजगारी पाएन विदेशमा पाइन्छ, कायदा छ विदेश राम्रो छ, नेपालभन्दा विदेश राम्रो छ भनेर धेरै मान्छेहरू विदेश जानुभयो, विदेशबाट रोजगारी पनि लिनुभयो, धेरै पैसा पनि भयो होला। तर अहिले के भइरहेछ भने अमेरिका, युरोपतिर जानुभन्दा, अरबतिर जानुभन्दा हो यहाँ त सङ्क्रमितले खत्तम बनायो, नेपाल पो सुरक्षित रहेछ। बरु विदेशतिर भन्दा नेपाल पो सुरक्षित रहेछ भने विदेश जानलाई नेपाल सुरक्षित देखियो, अमेरिका जाने, युरोप जाने, बाहिर अरब जाने, इन्डिया जानेलाई नेपाल सुरक्षित देखियो। अनि नेपालमा भएका सहर बजारमा गाउँमा बस्न नसकेर यस्तो थाइने गाउँमा किन बस्ने, यस्तो दुःख गरेर किन बस्ने, कोदालो खनेर किन बस्ने, बुढापाका बाआमाको सेवा गरेर किन बस्ने। अब सहरमा जाने, अब श्रीमान विदेश गएर काम गरिरहेको छ, पैसा कमाएको छ, अब चाहिँ अरू परिवार चाहिँ बजारमा बस्ने भन्ने पनि भयो। कोही अब परिवारै विदेश नै नगए पनि गाउँभन्दा सहरमा बस्दा राम्रो, त्यहाँ सुविधा त्यहीँ छ, विकास त्यहीँ छ भनेर गाउँ सब बजारमा जानेहरूले पनि अब गाउँ पो सुरक्षित रहेछ भन्ने देखियो, आफ्नै गाउँ, आफ्नै बारी, आफ्नै ठाउँ पो ठिक रहेछ भन्ने देखियो। त्यसमा एउटा अवसर पनि छ। हामीले यसलाई नकारात्मक कुरालाई सकारात्मक रूपमा अवसर लिएर अब हामीले गाउँलाई हराभरा पार्नुपर्छ, गाउँमा उत्पादन बढाउनुपर्छ। बाँझो जग्गा राख्न नहुने त्यो परिस्थिति, त्यो नीति सरकारले बाँझो जग्गा राख्न नपाउने नीति पनि बनाउनु पर्यो। त्यहाँ समूहगत रूपमा, व्यावसायिक रूपमा उत्पादनमा भाग लिने हो कि वा व्यक्तिगत रूपमा पनि भाग लिने हो, कसरी हो? आफ्नो जग्गा आफै खेतीपाती गर्ने हो कि अथवा गाउँमै समूह बनाएर उत्पादनमा भाग लिने हो, व्यावसायिक तरिकाले उत्पादनमा भाग लिने हो? त्यो कुराको निम्ति सरकारले पनि एउटा नीति बनाउनु पर्यो, सही नीति बनाउनु पर्यो। र त्यहाँ जनताहरू जो गाउँमा जानुभएको छ, जो बेरोजगार हुनुहुन्छ, काम पाउनु भएन भने उहाँहरूले पनि त्यो सामूहिक खेती प्रणाली, व्यावसायिक खेती प्रणाली, चाहे त्यो फलफुलको कुरा होस्, चाहे त्यो तरकारीको कुरा होस्, चाहे त्यो पशुपालनको कुरा होस्, चाहे त्यो अरू खालको जुनसुकै कुरा उत्पादन होस्, उनीहरूले व्यक्तिगत रूपमा वा सामूहिक रूपमा उनीहरूले काम गर्ने, उत्पादन बढाउने एक गर्नुपर्छ। र उत्पादित सामग्रीहरू बिकेन भने, त्यसको बजारीकरणको उत्पादित सामग्री बिकेन भने स्थानीय सरकारले पहलकदमी गरिदिनु पर्यो। त्यो उत्पादित सामग्री कहाँ गएर बिक्छ? तरकारी कहीँ छ बिकेन, त्यो तरकारी कहाँ लगेर बिक्छ? आफ्नै पालिकाभित्र बिक्छ, आफ्नै पालिकाको बजारमा ल्याइदिनु, व्यवस्था देखाइदिनु पर्यो, हेरि यहाँ पालिकामा ल्याइदिनुहोस् भन्ने सुविधा सहयोग गरिदिनु पर्यो, बजारीकरण गर्ने कुरा सहयोग गरिदिनु पर्यो। अनि होइन आफ्नै वडामा बिक्छ भने त्यही वडामा पल्लो अर्को पालिकामा लगेर बिक्री गर्न सकिन्छ, बिक्री गरिदिने। एक ठाउँको सामान अर्को ठाउँमा, जस्तै अब जिल्लाभित्र पनि आत्मनिर्भर बनाउने कुरामा पनि ध्यान दिनु पर्यो। जस्तै कुनै पालिकामा खाद्यान्न के अरे धान हुँदैन, त्यहाँ चाहिँ के हुन्छ? मकै र कोदो हुन्छ। त्यहाँ के हुन्छ? खसी बोका बाख्रा पालन धेरै हुन्छ, कुखुरा पालन धेरै हुन्छ, तरकारी हुन्छ। तर त्यहाँ धान हुँदैन, चामल छैन भने त्यहाँबाट मासु, त्यहाँबाट मासु, त्यहाँबाट तरकारी बाहिर पठाइदिने, अर्को पालिकाबाट चामल ल्याउने। यसको समन्वय त खाली पालिकाले गर्न सक्छ, विनिमय पनि गर्न सकिन्छ, किन सकिन्न? तपाईँको मानव उदाहरण, कुनै एउटा पालिका र अर्को पालिका बिचमा सहमति गरेर तपाईँको ठाउँबाट हामीलाई तरकारी दिनुहोस्, तपाईँको ठाउँबाट हामीलाई मासु पठाइदिनुहोस्, हाम्रो ठाउँबाट चामल दिन्छौँ। चामल धेरै हुने पालिकाले चामल जम्मा गरेर, धान जम्मा गरेर चामल बनाएर हाम्रो ठाउँबाट हामी यति चामल धेरै छ, हाम्रो धान यति बढी छ, हामी निर्यात गर्न तथ्याङ्क त हुनु पर्यो नि। बिना तथ्याङ्क हावाहुरी कुराले गरेर हुन्छ र? तथ्याङ्क निकाल्नु पर्यो। तपाईँको पालिकामा के धेरै छ, उत्पादन हुन्छ? उत्पादन हुँदैन, बाँधे मात्र छन्, के निकास गर्नुहुन्छ? पहिला उत्पादन हुने बनाउनु पर्यो। तपाईँकोमा धान खेती हुन्छ भने धान खेती धेरै गर्नु पर्यो। धान धेरै बनाउनुहुन्छ भने आफ्नो जनतालाई पुगेर कति बाहिर पठाउने हो त्यो हिसाब गर्नु पर्यो। त्यो हिसाब गरेपछि अर्को पालिकामा कहाँनिर तरकारी खेती हुन्छ, कहाँनिर मासु उत्पादन धेरै हुन्छ, उनीहरूसँग मासु ल्याउने, तरकारी ल्याउने, हाम्रोबाट चामल लाने। त्यसो गरी पनि तपाईँले पालिका र जिल्लालाई आत्मनिर्भर बनाउन सक्नुहुन्छ। तर त्यसको तथ्याङ्क नगरिकन, त्यसको हिसाब नगरिकन खालि अन्यलमै कुरा गरेर ल अब जम्मै बाहिरको खाद्यान्न आपूर्ति बन्द गरिदिने भनेपछि हुने ठाउँले पनि खान्छ, नहुने ठाउँले के खान्छ? नहुने ठाउँले त भोकमरी पर्छ नि। त्यस्तो खालको गर्नुहुन्न। तपाईँले मसिनरी अबको दिनमा हिसाब गर्ने कुरा मसिनरी पालिकामा हिसाब गरेर के उत्पादन हुँदो रहेछ हाम्रो ठाउँमा, उत्पादन उत्पादन बढाउने र
अर्को पालिकामा के उत्पादन हुन्छ त्यसको हिसाब लिने, सबै पालिकाको हिसाब लिएर हामीले जिल्लाभित्रैको पालिकामा विनिमय गरेर त्यसरी लान सक्ने गरेर पनि आत्मनिर्भर स्थिति पर्छ भने बाहिरबाट धेरै ल्याउनै परेन। त्यो हिसाब त पहिला गर्नु पर्यो नि। अहिले नै बाहिरबाट ल्याउनु पर्दैन भनेर भन्नुभयो भने तपाईँमा भोग एक थरी भोकमरी भयो भने एक थरी फाल्ने स्थिति बन्छ, त्यो स्थिति हुँदैन। अब अलिकति हामी राजनीतिक तरङ्ग पछिल्लो समय देखा परेको छ। यहाँको पार्टी का अध्यक्षले जुन सरकारको नेतृत्व गरिराख्नु भएको छ, उहाँले 2वटा अध्यादेश ल्याउनु भयो र फेरि फिर्ता पनि गर्नुभयो। यो घटनाक्रमलाई तपाईँ एउटा केन्द्रीय सदस्यको हिसाबले जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ, कसरी लिनुभएको छ यो विषयमा? अब यो जिल्लाको इन्चार्जले गर्ने विषय के होइन त माधवजी, त्यो विषय के हो भने सरकारले यो अध्यादेश पार्टीले ल्याउने पनि होइन, अध्यादेश संसदले ल्याउने पनि होइन, संसद नचलिरहेको बेला सरकारले ल्याउने हो। सरकारले अध्यादेश ल्याउने हो, सरकारले ल्यायो, एउटा त्यो आवश्यकता देखेर ल्याउने हो, आवश्यकता नभए नल्याउने हो होइन। सरकारले के आवश्यकता देख्यो ल्यायो, पछि अब आफ्नै पार्टीभित्र बाहिर विपक्षी दलका साथीहरूले पनि अहिले यो आवश्यक छैन भो फिर्ता गर्नु भन्नुभयो, फिर्ता गरिदिनु भयो। त्यसलाई तर ल्याउनु पूर्व पनि उहाँले आवश्यक सल्लाह गर्नु भएन र फिर्ता गर्दाखेरि चाहिँ फिर्ता गर्ने एउटा प्रेसर परेर फिर्ता गरे भन्नुभयो। यो चाहिँ एउटा अलिकति छलफलको विषय रहँदैन र यो एउटा सरकारले पार्टी सम्बन्ध चाहिँ पार्टीको प्रमुखले नेतृत्व गरेको सरकारले चाहिँ मन परे ल्याउने अनि मन परे फिर्ता गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको यो छलफल बहसको विषय रहँदैन? यो गर्ने त सरकारले नै हो। अब फेरि पनि पार्टीले अध्यादेश ल्याउँदैन, फेरि पनि छलफल जति गरे पनि त्यो सरकारको नेतृत्व त पार्टीले गरिरहेछ नि। म भन्दै छलफल जति गरे फेरि पार्टीले अध्यादेश त ल्याउँदैन, फेरि संसदले अध्यादेश त ल्याउँदैन। संसदले त ऐन बनाउने हो होइन, सरकारले विधेयक ल्याएर संसदले ऐन बनाउने हो, अनि पार्टीले सुझाव दिने हो, सल्लाह दिने हो। अध्यादेश आवश्यक परे सरकारले ल्याउने, फेरि पनि ल्याउनु परे त सरकारले ल्याउने। उही कति बेला ल्याउने, के ल्याउने भन्ने विषय मात्रै हो। त्यसको सान्दर्भिकताको कुरा त रहन्छ। यो बारेमा तपाईँले जुन भन्नुभयो त्यो बारेमा कति सल्लाह भयो, नेताहरूसँग सल्लाह भयो कि भएन, अब मैले त सबै कुरा थाहा पाउने विषय त भएन। तर मैले थाहा पाए अनुसार त्योभन्दा एक दिन अगाडि त्यो कुन बार पर्यो, अब शनिबार भनी सुन्छु म, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डसँग 3-4 घण्टा कुरा भएको, हाम्रो पार्टीका वरिष्ठ नेता एकजना वरिष्ठ नेता कमरेड माधव कुमार नेपालसँग 3-4 घण्टा कुरा भएको भन्ने सुन्थेँ। भेटै नभएको कुरै, त्यस्तो छलफलै नभएको र भेटाघाटै नभएको जस्तो मलाई लाग्दैन। एजेन्डै बनाएर अध्यादेश बारेमा के गर्ने भनेर एजेन्डा बनाएर बैठक त पहिला त भएन होला, तर सचिवालयको बैठक पनि पछि बस्यो, सुझाव जानकारी गराइयो भन्ने सुनियो। ठिक छ, त्यसमा केही कमी थियो, कुनै मान्छेलाई थाहा भएन, कसैलाई थाहा हुन पर्थ्यो, छलफल अलिकति हुन पर्थ्यो, पार्टीमा नेतृत्वमा अलिकति सल्लाह हुन पर्थ्यो भन्ने कुरा, सुझाव दिने कुरा ठिक छ, सुझाव दिने कुरा सुझाव हुन पनि पर्छ, छलफल आवश्यक पर्यो भने छलफल गर्न पनि पर्छ। पार्टीले नै बनाएको सरकार हो, पार्टीले नै अगाडि बढाएको नेताहरू हो होइन, त्यसमा छलफल हुनुपर्छ। छलफल गर्न हुँदैन पर्दैन त म भन्दिनँ, तर आवश्यकता अनुसार छलफल गर्नुपर्छ। सरकारले गर्ने निर्णयमा हरेक कुरा छलफल गरेर मात्रै गर्नुपर्छ भनियो भने तपाईँले त्यहाँ सरकारलाई हातखुट्टा बाँधिने हुन्छ। त्यो त अहिले प्रदेश सरकार छ हाम्रो यहाँ गण्डकी प्रदेश सरकार, पृथ्वी सुब्बा गुरुङले प्रदेश पार्टी कमिटीको निर्णयभन्दा बाहिर एउटा कुरा पनि गर्न पाइन्न भन्यो भने त सामरिक महत्त्व राख्ने प्रदेश कमिटीसम्म सोधिरहनु पर्यो के गर्ने, राजनीतिक महत्त्व राख्ने विषयमा त गर्नु पर्यो। विशेष खालका कुराहरूमा राय सल्लाह लिने कुरा स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो। तर मलाई यसलाई ठुलो विषय उछालेर एकदम अचम्म भयो, उत्पात भयो, के उद्देश्यले आएको थियो, के उद्देश्य भयो, सिद्धियो त्यो बेले कुरा। तर मान्छेले यसलाई राजनीतिक विषय बनाएर, एजेन्डा ठुलो बनाएर अब यही हो मौका चाहिँ सरकारलाई हान्ने, सरकारलाई आरोप गर्न आउने, सरकारलाई कमजोर पार्ने, सरकारको विरोध गर्ने अवसर यही हो भनेर एकदम चाहिँ नभएका कुराहरू जोडेर मान्छेको मानमर्दन गर्ने गरी जानुपर्ने त हुँदैन। यो कुरा त तपाईँहरूको पार्टीभित्रकै कुरा रह्यो नि। पार्टीभित्रको कुरा चाहिँ पार्टी छ नि त, पार्टीको बैठक हुनुपर्छ, बैठक हुन्छ, बेला बेला पार्टीका बैठक हुन्छन्, छलफल हुन्छन्, आवश्यक परे समीक्षा हुन्छन्। कमजोरी भन्ने कुरा होला, कहिले प्रधानमन्त्रीका कमजोरी छैन, प्रधानमन्त्रीले मेरो कमजोरी भयो त्यो बेला, अथवा सल्लाह यति गर्नु पर्थ्यो भएन भन्नु होला। अर्को प्रचण्ड कमरेडको कमजोरी रहेछन्, प्रचण्ड कमरेडले यो भयो भन्नु होला। त्यो त पार्टी त एउटा जीवन्त सङ्गठन हो नि, पार्टी एउटा जीवन्त सङ्गठन हो। त्यो त नियमित बैठक बस्छ, छलफल हुन्छ। मैले थाहा पाइरहेको छु सचिवालयको बैठक बसिरहेको छ, बेला बेला सचिवालयको बैठक बसिरहेको छ। हामीले 9 जनाको सचिवालय, वरिष्ठ नेताहरू, हाम्रा आदरणीय नेताहरू रहेको 9 जनाको सचिवालय छ। उहाँहरूले गरे अनि 2टा अध्यक्षले गरेपछि हुन्छ भनेर पार्टी एकतै 2टा अध्यक्षले गरे हुन्छ भने हामी जिम्मा दियौँ, हामीले मान्यौँ। 2टा पार्टी एक हो भनेर 2टा अध्यक्षले भन्नु हो भनेर हामीले ताली पिट्यौँ। हामी केन्द्रीय सचिव गर्ने कुरो त केही छैन, ताली पिट्यौँ। ल 2टा अध्यक्षले बनाएपछि ल 9 जनाको सचिवालय हो भन्नुभयो, ल हुन्छ भन्यौँ। ल स्थायी कमिटी 45 जना भयो, हुन्छ भन्यौँ। 441 जना केन्द्रीय कमिटी भन्नुभयो, अहिले 85 कति 51 कति पुगेको छ, केन्द्रीय कमिटी भयो, हुन्छ भन्यौँ होइन।
दुईटा अध्यक्षको सहमतिमा जाने है। अबका कुरा हरेक कुरा दुईटा अध्यक्ष सहमतिमा जाने, दुईटा अध्यक्ष सहमति गरेर एजेन्डा बनाउने, दुईटा सहमति गरेर अनि महाधिवेशनसम्म सहमति र एकताको महाधिवेशन गर्ने भने हो नि त। अब यो बाहिरको कुरा पनि त्यही हो। तपाईँलाई ताक परे एउटा कुरा गर्ने, मलाई ताक परे अरू कुरा गर्ने, त त्यो सोचाइ अनुसार त भएन नि। दुईटा यहाँ अहिले एउटालाई मात्र आलोचना गर्ने कुरा होइन, हरेकले जिम्मेवारी लिनुपर्छ। हरेकले के लिनुपर्छ, पार्टीलाई विधि पूर्वक चलाउने हो भने त कसैले पनि विधि मिच्न भएन नि। दुईटा अध्यक्ष बस्नु पर्यो, सल्लाह गर्नु पर्यो, सल्लाह गरेर हरेक एजेन्डा बनाउनु पर्यो, अगाडि बढ्नु पर्यो, पार्टीमा ल्याउनु पर्यो। पार्टीभन्दा बाहिरको भेला बैठक किन गर्नु पर्यो? तपाईँ अर्को गाउँमा टोलमा गएर भेला किन गर्नु पर्यो? पार्टी केन्द्रीय कार्यालय छँदैछ, हामीले किन बनाएको केन्द्रीय कार्यालय? केन्द्रीय कार्यालय छ, केन्द्रीय विभिन्न अफिसहरू छन्, त्यहीँ भयो नि छलफल गर्ने, स्थायी कमिटीका सदस्य अन्तर्क्रिया गर्नुपर्छ, त्यहीँ गर्ने, दुईटा अध्यक्ष अन्तर्क्रिया गर्नुपर्छ, त्यहीँ गर्ने, अध्यक्ष महासचिव अन्तर्क्रिया गर्नुपर्छ, त्यहीँ गर्ने, त्यही कार्यालयमा बसेर जति भेटघाट गर्न सकिन्छ, त्यो ठुलो कुरा होइन। तर फलानुलाई कमजोर पार्न भनेर बैठक भेला त गर्नु परेन नि त। अहिले चाहिँ यो त एकदमै के हुन्छ भने तपाईँले मेरो विरुद्ध तपाईँले भेला गर्न थाल्नु भने त मैले नि गर्छु नि, फेरि गयो भने किन गऱ्यो भन्ने पाइयो। पार्टीमा निर्णयमा लेख्ने गुटबन्दी गर्न हुँदैन भनेर प्रतिवेदनमा लेख्ने होइन, नियावलीमा लेख्ने, अनि गुटबन्दी तपाईँ पनि गर्ने भएपछि म नि गर्छु, सबै गुटबन्दी गर्ने। अनि कार्यकर्ताले के सिकाउने? कार्यकर्ताले गुटबन्दी कार्यकर्तालाई मात्रै सिकाएर हुन्छ र? कार्यकर्ताले गुटबन्दी नगर्ने भने अब चाहिँ गरिरहने, त्यो कुरा होइन। पहिला त आफू ठिक भएर हामी सबै नेताहरू, हामी त नेता भन्दा हामीभन्दा ठुला नेताहरू हुनुहुन्छ, सचिवालयका मुख्य नेताहरू हुनुहुन्छ, उहाँहरूले बरु 3 दिन 4 दिन 5 दिन बैठकमा छलफल गर्नुहोस्, सचिवालय बैठक राखेर 3 दिन 4 दिन 5 दिन छलफल गर्नुहोस्, धोइ पखाली गर्नुहोस्। हाम्रो पार्टी हिजो हाम्रो पार्टीको जीवन, तपाईँ म साबिक एमालेबाट आएको मान्छे हो, साबिक एमालेको जीवन मैले सम्झेको कुरा के छ भने अनेक उतार चढाव हुन्थ्यो, अनेक विवाद हुन्थ्यो, तर हामी 4 दिन 5 दिन 6 दिन पनि विवाद गर्थ्यौँ, चर्की पनि गर्थ्यौँ, फेरि मिलेर अगाडि बढ्थ्यौँ। त्यसको विकल्प छैन अहिले पनि। अहिले पनि तपाईँ जति विवाद जति बहसका कुरा गरे पनि तपाईँलाई डिलबाट खसालेर मलाई डिलबाट खसालेर तपाईँ पार्टी बलियो बनाउन सक्नुहुन्छ। अब यहाँ त सरकार परिवर्तन गर्ने सम्मको कुरा चाहिँ फोरममा आउन थाल्यो, बाहिर आउन थाल्यो, अथवा कतिपय तपाईँका वरिष्ठ नेताहरूले पनि हुनसक्छ यो सम्मको सम्भावना छ भनेर पनि प्रतिक्रिया दिनुभएको देखिन्छ होइन। अब त्यस्तो सम्भावना, त्यस्तो कोर्स सुरु भएको केही सङ्केत पाउनु भएको छ यहाँले? होइन, म नेताहरूप्रति सबै नेताप्रति सम्मान व्यक्त गर्छु। मभन्दा उमेरले पनि जेठो हुनुहुन्छ, आन्दोलनले पनि जेठो हुनुहुन्छ, योगदानले पनि जेठो हुनुहुन्छ, जिम्मेवारीले पनि जेठो हुनुहुन्छ। तर उहाँहरूको बारेमा मैले अन्टसन्ट बोल्नुपर्ने केही जरुरी छैन। कुन चाहिँ नेता कमरेडले के भन्नुभयो मैले जानकारी पनि पाएको छैन, थाहा पनि छैन। अब उहाँ नेताहरूको बिच छलफल के भएको छ मलाई सबै कुरो जानकारी हुने कुरो नि आएन। तर हरेक कुरो के हुन्छ भने अब तपाईँलाई के इच्छा लाग्छ उतिएर लिन खोजेर हुन्छ। म पार्टीको केन्द्रीय सदस्य हो, मलाई सरकारको मन्त्री बन्न भनेको अब मनोगत हिसाबले मलाई सरकारको मन्त्री बन्न मन लाग्यो, प्रदेश सरकार मन्त्री बन्न पाए हुन्थ्यो भन्ने लाग्यो। तपाईँले बेमौसम कुरा उठाएर हुन्छ अहिले, त्यो मौसममा हुनु पर्यो, एउटा विधिमा हुनु पर्यो, एउटा भनेको अर्को कसैलाई हटाउनु पर्यो, राख्न पर्यो, राख्न पार्टीले आवश्यकता अनुसार उसको विधि प्रक्रिया के होला त्यो बेलै कुरा। तर तपाईँले कति वर्षलाई चुनाव गर्नुभयो? हिजोको जस्तै 6 महिनामा सरकार फेर्ने विधि हो र अहिले? अहिले त नेपालको इतिहासमा पहिलोपटक नेपाली काङ्ग्रेसले बहुमत पाथ्यो 15 सालमा, त्यो सरकार टिकेन। त्यसपछि बहुमत पाएको सरकार त यही होला नि, पार्टीले नेपाल कम्युनिस्ट पार्टीले बहुमत पायो नि। अनि बहुमत पाएको सरकार बहुमत जनताले किन दिएको भने स्थिरताको निम्ति दिएको। स्थिरता किन चाहिएको थियो भने विकासको निम्ति हो, विकास सुशासन समृद्धिको निम्ति हो। जनताले स्थिरता दिएको, कम्युनिस्ट पार्टीले गर्छ कि भनेर दिएको। कम्युनिस्ट पार्टीलाई बहुमत दिएको, जनताले यसले गर्छ कि भनेर स्थिरता हुनको लागि बहुमत दिएको। अनि यसले गर्न पर्यो के भने सुशासन विकास समृद्धि गर्नु पर्यो। सुशासन विकास र समृद्धि 5 वर्षमा भित्र देशलाई केही बाटो अगाडि बढाउने बेला अनि तपाईँ मन्त्री हुने कि म मन्त्री हुने, मन्त्री प्रधानमन्त्रीको पार्टीको सल्लाहमा प्रधानमन्त्रीले हेरफेर गर्न सक्नुहुन्छ मन्त्री। तर केपी ओलीको नेतृत्वमा आएको जनमत हो नि हो। अनि प्रधानमन्त्री परिवर्तन गर्ने कुरा चाहिँ अहिले बेमौसमी हो, यहाँको कुरा त्यो सम्भव छैन, यो सम्भावना देखिन्छ, सम्भव छैन। त्यतिर जानु हुने त दुर्घटना हुन्छ। तपाईँ जुनसुकै बेला जसले दुईटा अध्यक्ष बीचमा चाहिँ सहमति भएको कुरा, जुनसुकै बेला जसले पनि हटाउनै राख्ने अभियान चलाउनु भयो भने त्यसले एकता होइन दुर्घटना निम्ति हुन्छ। तपाईँ समझदारीमा जानुहोस् न, समझदारी जानुभयो भने त कसलाई मन्त्री बनाउनु परेको छ, मन्त्री आवश्यक परे मन्त्री यो राखौँ भन्न सकिने भयो, राजनीतिक नीतिमा यो राखौँ भन्न सकिने भयो, अरू कुरा मिलाउन सकिने भयो नि। तपाईँ नेतृत्व नै परिवर्तन गरेर सबै परिवर्तन गरेर तपाईँमा भागभण्डा गरेर अनि उसलाई हटाएर हामी बस्छौँ भने त त्यो बिरालोले चुलो कहिले खाली हुन्छ र अनि त्यसपछि बनाएको कुरा पनि त्यसो गर्न मिल्छ? पार्टी त्यसरी चल्छ, सरकार त्यसरी चल्छ। हामीले अहिले सबै मिलेर सरकारलाई बल दिने हो। कमजोरी छ भने आलोचना गर्ने हो, बैठकमा आलोचना गर्ने, कमजोरी हटाउन लाउने, अब यसरी जाऊ, यो नगर अब यसरी जाऊ भनेर भन्ने।
आवश्यक त्यहाँ नमिलेका मेकानिजम नमिलेका कुरा छन् मिलाउने, सरकारलाई तर यही सरकारलाई निरन्तरता दिएर अगाडि बढ्नु पर्यो, सरकारलाई बलियो बनाएर जाने र 5 वर्ष कम्युनिस्ट पार्टीले राम्रोसँग सरकार चलायो, विकासको रूपरेखा कोर्यो, समृद्धिको रूपरेखा कोर्यो, जनतालाई सुशासन दिने बाटो अगाडि बढायो। अनि अब चाहिँ हाम्रो अर्कोपट्टि हाम्रो पालो आउने भयो भन्नु पर्यो नि त। अनि अहिले तपाईँ चाहिँ केपी ओलीको सरकार छ, नेकपाको सरकार छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार भएको बेला नेकपाका साथीहरू कम्युनिस्ट पार्टीकै सरकारलाई कमजोर पार्ने हामी लायौँ भने, हामी नै कम्युनिस्ट पार्टी सरकारमा कमजोर पार्ने लायौँ भने हामीले के काम गर्छौँ? अनि कसो सरकारलाई बलियो बनाउँछौँ? भोलि हामीले नै कमजोर बनाएको सरकारले भोलि जनताको मन जित्न सकेन र भोलि चाहिँ हामी सफल हुन सकेनौँ भने तपाईँको मन्त्री, तपाईँको प्रधानमन्त्री, तपाईँका राजनीतिक बाँडफाँड कहाँबाट प्राप्त हुन्छ? सम्भव छैन नि। एउटा अर्को तपाईँले मलाई विरोध गर्नुभयो, मलाई असहयोग गर्नुभयो, अनि मैले तपाईँलाई राम्रैसँग सहयोग गर्छु भन्ने छ त? छैन नि। त्यो त एउटा समझदारीपूर्ण बातमा ल्याउनु पर्यो, समझदारीपूर्ण बातमा ल्याउनु पर्यो, विश्वासको बातमा ल्याउनु पर्यो, चित्त नबुझेका असन्तुष्ट छन् भने भन्नु पर्यो, बसेर छलफल गर्नु पर्यो। हाम्रा श्रद्धेय नेताहरू हुनुहुन्छ, धेरै धेरै त्यस्ता महत्त्वपूर्ण जङ्क्चरहरू, धेरै अप्ठ्याराहरू हाम्रो आदरणीय कमरेड प्रचण्ड कमरेडले पनि धेरै महत्त्वपूर्ण अप्ठ्याराहरू पार गरेर आएर त्यहाँ नेता भएर आइपुग्नु भयो भने त्यति गुच्चा खेलेर आएको त होइन। उहाँले पनि एउटा आन्दोलनको नेतृत्व गरेर आउनुभयो, उहाँले आन्दोलनको नेतृत्व गरेर आउनुभयो, त्यत्रो जनयुद्धको नेतृत्व गरेर आउनुभयो, सफल भएर त्यहाँसम्म शान्तिपूर्ण रूपले ल्यान्ड गर्नुभयो। उहाँले पनि एउटा ठुलो महत्त्वपूर्ण काम सम्पन्न गर्नुभएको छ। कमरेड केपी ओली उहाँले 14 वर्ष जेल बसेर कष्टसाध्य जीवन बिताएर त्यसपछि लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेर यहाँसम्म आउनुभयो नि। चाहे त्यो नाकाबन्दीको कुरा होस्, चाहे त्यो भूकम्पको बेला होस्, चाहे त्यो अहिले पार्टी एकता गर्ने र बहुमत दिलाउने बेला सरकार नेतृत्व गर्ने बेला होस्, उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। अनि त्यस्तै माधव नेपाल, झलनाथ खनाल, बाहुदेव गौतम लगायतका ईश्वर पोखरेल लगायतका नेताहरूले आन्दोलनमा पार्टीमा विशेष भूमिका खेल्नु भएको छ, उहाँहरूले अग्रणी भूमिका खेल्नु भएको छ। उहाँहरू जस्तो नेता भएको ठाउँ पार्टीमा अनि फेरि कच्याङ कुचुङ हुन्छ, बिग्रन्छ कि भत्किन्छ कि बिगार्छन् कि भनेर चिन्ता गर्नुहुन्छ? बिगार्न दिनुहुन्छ? उहाँहरूले बिगार्नुहुन्छ पार्टीलाई? बिगार्नुहुन्न नि। अहिले हामी पार्टी बनाएको त बिगार्नलाई हो र, जनतालाई उत्साहित बनाउनको निम्ति, जनतामा विश्वास दिलाउनको निम्ति, विकास समृद्धि गर्नको निम्ति हो नि। अनि अब भरङ्ग बनाएर जनतालाई तपाईँ भन्नुहोस् त, अब यहाँ अब यो सबै कुरो नेतृत्व परिवर्तन गर्ने, सरकार परिवर्तन गर्ने, सबै नेतृत्व परिवर्तन गर्ने भन्न थाल्यो भने यहाँ राम्रो हुन्छ? दुर्घटना हुँदैन? अनि जनतालाई निराश बनाइँदैन? जनतालाई निराश बनाएर तपाईँले गर्नुहुन्छ कि? तपाईँले गर्नुहुन्छ कि? म के गर्न सक्छु? अहिले जनतालाई निराश बनाउने बेला होइन। अहिले हाम्रो कम्युनिस्ट पार्टीको साथीहरू सबै नेताहरूले गर्ने काम भनेको एकताबद्ध भएर कमजोरीलाई आलोचना गर्ने, पाइन्छ आलोचना गर्न, बस्नुपर्छ, छलफल गर्नुपर्छ, कमजोरी हटाउनको लागि सुझाव दिनुपर्छ। कोही पनि दुधले धुवाको केही पनि कमजोरी नहुने मान्छे हुँदैन, हरेकका कमजोरी हुन सक्छन्। कमजोरीलाई आलोचना गर्ने, सुझाव दिने, सच्याउने त्यो काम गर्नुपर्छ। त्यसरी नै बनेको पार्टी हो नि हाम्रो। कमजोरीलाई आलोचना गरेर सुझाव दिएर सच्याएर बन्दै आएको पार्टी हो, त्यसै बनाएको पार्टी हो। यो कुनै गफ गरेर बनाएको पार्टी हो र? यो यसो माटो भाँडाकुटै खेलेर बनाएको पार्टी हो र? यो त आन्दोलन सङ्घर्षबाट हुर्किएको पार्टी हो। यो त धेरै आरोह अवरोह पार गरेर बनेको पार्टी हो। यो पार्टीमा धेरै मान्छेले योगदान गरेका छन्, धेरै मान्छेले पसिना बगाएका छन्, रगत बगाएका छन्, शहादत प्राप्त गरेका छन्, घाइते छन्, बेपत्ता छन्, थुप्रै मान्छे छन्। ती सबै घाइते, बेपत्ता, शहादत प्राप्त गरेका सबै जनताको साथीको सम्मानको लागि पनि यो पार्टीलाई एकताबद्ध बनाउनुपर्छ, यो पार्टीलाई सुदृढ बनाउनुपर्छ, बलियो बनाउनुपर्छ, जनतालाई विश्वास दिलाएर उनीहरूलाई उत्साहित बनाएर अगाडि बढ्नुपर्छ, तब न हुन्छ। त्यसमा अहिले हामी दायाँ बायाँ गर्ने होइन। कमजोरी छन् सच्याउने, कसै कमजोरी छन् भने सच्याउने, मेरा कमजोरी छन्, कसैका छन् भने सच्याएर अगाडि बढ्ने, एकताबद्ध भएर अगाडि बढ्ने, सबै मिलेर अगाडि बढ्ने र पार्टीलाई बलियो बनाउने भन्दा अर्को कुनै विकल्प छैन। कसै तपाईँ पत्रकार साथीलाई म अनुरोध गर्न चाहन्छु, यही बेला हुइयाँ मचाएर लो पार्टी विभाजित हुने भयो, दुईतिर भए, 2-3 धार भए, 3-3 धार भए, पार्टी विभाजन भयो, कायदा भयो भनेर तपाईँहरूले पनि त्यस्तो मिडियामा नपठाइदिनुहोस् कृपया। म भन्छु यो देशको जिम्मेवारी बोकेको पार्टी हो। यो पार्टी भनेको जिम्मेवारी बोकेको पार्टी हो। यो देश बनाउन हिँडेको पार्टी हो। कमी कमजोरी हुन्छ मान्छेको, तपाईँ घर परिवारमा पनि कमी कमजोरी हुन्छ। तपाईँले ठिक ढङ्गले नेतृत्व नगरे नि हुनसक्छ, मैले नगरे नि हुनसक्छ, हाम्रो नि कमजोरी होला। तर कमजोरी छ भन्ने बित्तिकै गयो सिद्धियो भन्ने हुन्छ? हुँदैन नि। एउटा कमजोरी हुन्छ, दुईवटा कमजोरी होला मान्छेको हुन सक्छन्, रहेछन् भने सच्याउने हो, सच्याएर अगाडि बढ्ने हो नि। तर अब तपाईँ अहिले बल्ल यत्रो लामो अवधिदेखि बल्ल अहिले दुईवटा पार्टी मिलेर एउटा महत्त्वपूर्ण पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको छ। अब देश यसले बनाउँछ कि, यसले समृद्धिको बाटो ल्याउँछ कि, यसले विकासको काम गर्छ कि, यसले सुशासन दिन्छ कि भनिरहेको बेला अनि जम्मै कोकोला मचाएर सुशासन दिँदैन, विकास गर्दैन, समृद्धि कसले गर्छ त? समृद्धि कसले गर्छ त? विकास पात्रको आधारमा मात्रै नभए हो यो नेपाल कम्युनिस्ट पार्टीले गर्ने हो नि। नेपाल कम्युनिस्ट पार्टी घोषणापत्र अनुसार अब तपाईँले भने जस्तै अब हामी अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ। अहिलेको सन्दर्भमा यो अहिले उपयुक्त, तपाईँले भने जस्तै उपयुक्त मौसम होइन अथवा यसले दुर्घटनामा जान सक्छ जुन सङ्केत यहाँले गर्नुभएको छ, तपाईँ अब आम शुभचिन्तक कार्यकर्ता, तपाईँको पार्टीप्रतिका शुभचिन्तकहरूलाई एक शब्दमा, अब छोटोमा
अहिलेको परिस्थितिमा अब हामी कुनै पनि समीकरण परिवर्तन नगरिकन यो 5 वर्ष सम्पन्न गरेर निर्वाचन गर्छौँ भन्ने कुराको ग्यारेन्टी गर्न सक्नुहुन्छ? माधवजी यस्तो कुरा, अब हामीले के गर्नुपर्छ भने पार्टीले सबै साथीहरूलाई जिम्मेवारी दिनु पर्यो। अझै त हाम्रो 1 करोड पुरा भएको छैन। 1 करोड पुरा नभइकन अर्को बाटो हिँड्न थालेछौँ कि हामी। पहिलो त पार्टीले 1 करोड पुरा गरेर सबैले जिम्मेवारी दिनु पर्यो। सबै तहको साथीहरूमा जिम्मेवारी पुरा गर्नु पर्यो। सबैले जिम्मेवारी दिनु पर्यो, 1 करोड पुरा गर्नु पर्यो। 1 करोडलाई पुरा गर्ने काम, महत्त्वपूर्ण काम एउटा गर्नु पर्यो। पार्टीभित्रको ऊ चाहिँ सङ्गठन त मिल्यो, तर हाम्रो मन मिलाउने बाँकी छ नि त। हामी बेला बेला धारबाट आयौँ, त्यो मन मिलाउन बाँकी छ। त्यो मन मिलाउने काममा, घुलमिल गर्ने काममा बनाउनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो। पार्टीभित्रको एकतालाई बलियो बनाउनु पर्यो अनि सबैलाई जिम्मेवारी दिनु पर्यो। साथसाथै अहिले जो सरकारहरू छ, 2 नम्बर प्रदेश बाहेक सबै ठाउँमा सरकार छ। 2 नम्बर प्रदेशमा नि कम्युनिस्ट पार्टी ठुलो छ, अलिकति तारतम्य मिल्ने भने त्यहाँ पनि कम्युनिस्ट पार्टी नेतृत्व हुनसक्छ। र 6वटा प्रदेशमा हाम्रो नेतृत्व छ र सङ्घमा पनि हाम्रो नेतृत्व छ, प्रदेशहरू सबै छ। त्यस कारणले स्थानीय तहमा धेरै हाम्रो छ। यो बेला हामी सबै मिलेर कमी कमजोरीलाई सच्याउँदै कहाँ कस्ता कमजोरी छन् सच्याएर हामीले चाहिँ विकास समृद्धिको काममा अगाडि बढ्नुपर्छ। कम्युनिस्ट पार्टीले आउँदा गर्दो रहेछ, काङ्ग्रेसले गर्न सकेन भनिरहेछौँ हामी, अनि कम्युनिस्ट पार्टीले पाउँदैन गर्दैन भने अनि भोलि अर्कोपल्ट के भन्ने त हामी। त्यो भएर अहिले कम्युनिस्ट पार्टीले गर्न सक्दो रहेछ भने देखाउनु पर्यो। पहिलो कुरा तपाईँ तछाड मछाड किन गर्नुहुन्छ? पालो सबैको आइरहेछ, आउँछ नि। अहिले मन्त्री नभएको, अहिले मान्छे मन्त्री नभएको मान्छे अर्कोचोटि बिचमा हेरफेर गरेर फेरि मन्त्री हुन सक्छन्। हिजो प्रधानमन्त्री सबै प्रायः मुख्य नेताहरू हुनुभएको छ, अहिले प्रधानमन्त्री नभएको मान्छे भोलि प्रधानमन्त्री हुनसक्छ। पार्टीलाई सफल पार्नुहोस्, तपाईँ पार्टीलाई सफल पार्नुहोस्, पार्टीलाई एकताबद्ध बनाउनुहोस्। पालो तपाईँहरू सबैको पालो आउँछ नि, हतार किन गर्ने? हुन्छ, यो समयको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद माधवजी। पोखरा टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकियो। विशेष यो श्रृङ्खलामा पछिल्लो समय राजनैतिक अवस्थामा पनि केही उतार चढावहरू आउन थालेका छन्। मुख्य गरी सरकारको नेतृत्व गरेको नेकपा र नेकपाभित्र देखिएका केही विषयवस्तुहरूको बारेमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ आजको कार्यक्रममा। हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश सभाको प्रमुख सचेतक मायानाथ अधिकारी। उहाँसँग कुराकानी गऱ्यौँ आजको कार्यक्रममा। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।